साथीहरु तपाईलाई स्वागत छ मेरो च्यानल टेक्निकल टेक राजामा र म आज तपाईहरुलाई बताउन गइरहेको छु तपाईहरुले कसरी दुईवटा WhatsApp एउटै मोबाइलमा कसरी युज गर्न सक्नुहुन्छ जति पनि एप्लिकेसन छ त्यो दुईवटा कसरी युज गर्न सक्नुहुन्छ जस्तो तपाईहरुले क्यासेट क्लास खेल्नु भयो होला त्यसमा तपाईको टाउन 9 छ त्यसमा एकाउन्ट पनि एड गर्न सकिन्छ र तपाईहरुले एउटा एप्लिकेसनमा भन्छु त्यसको हेल्पले गर्दा तपाईहरुले कसरी त्यो एप्लिकेसनलाई दुईवटा बनाउन सक्नुहुन्छ दुईवटा भन्दा तीनवटा पनि बनाउन सक्नुहुन्छ अब जतिवटा तपाईले भेटिरहेको छ त्यतिवटा बनाउन सक्नुहुन्छ आज म दुईवटा एप्लिकेसन फेसबुकलाई म दुईवटा बनाएर ल्याउँछु कसरी बन्ने यो भिडियोलाई हेर्दै बस्नु र मेरो च्यानल सब्स्क्राइब गर्न नबिर्सनु साथीहरु हामीहरु आइसकेका छु आफ्नो डेस्कटपमा हजुर साथी त्यसपछि हेर्न सक्नुहुन्छ एउटा एप्लिकेसन प्यारल स्पेस भनेर यसको नाम हो तपाईहरुले यसलाई इजिली प्ले स्टोरमा सर्च गर्नुहुन्छ भने यो आइहाल्छ प्यारल स्पेस भनेर मैले तल लिंक डिस्क्रिप्सनमा दिइसकेको छु यही एप्लिकेसनको हेल्पले गर्दा तपाईहरुले दुईवटा एप्लिकेसन बनाउन सक्नुहुन्छ फेसबुकलाई दुईचोटी बनाउन सक्नुहुन्छ व्हाट्सएपलाई दुईचोटी बनाउन सक्नुहुन्छ यो कसरी गर्ने यही आज यही भिडियोमा तपाईहरुले फुल बताउँछु र यसको म बेनिफिट दिन्छु र डिसएडभान्टेज एडभान्टेज पनि दिन्छु कृपया यो भिडियोलाई लास्टसम्म हेर्दिनु होला हेर्न सक्नुहुन्छ यहाँ प्यारल स्पेस भनेर एउटा एप्लिकेसन हो मैले अन गर्छु अन गरेपछि यसलाई तपाईलाई मोबाइल डाटा अहिले चाहिदैन त्यो एप्लिकेसन खोलेपछि लाइट या कि फेसबुक खोलेपछि यहाँ हेर्न सक्नुहुन्छ डबल व्हाट्सएप डबल फेसबुक सबै कुरा हेरिरहेको छ तपाईले यहाँ स्टार्टमा क्लिक गरिदिनुहुन्छ भने आइहाल्छ यहाँ यस्तो कलरको आफै आइहाल्छ तपाईले केलाई एड गर्नुहुन्छ क्रोमलाई युट्युबलाई के म फेसबुकलाई एड गर्छु लाइटलाई फेसबुकलाई हेर्न सक्नुहुन्छ यहाँ लेखाइरहेको छ स्टार्टिङ सेकेन्ड फेसबुक भनेर स्टार्टिङ सेकेन्ड लाइट अब यो स्टार्ट भएपछि तपाईहरुलाई सेकेन्डको लाइट चल्न थाल्छ एउटा मेरो लाइट पहिलेदेखि थियो आफ्नो मोबाइलमा र मैले एउटा सेकेन्ड लाइट मैले इन्स्टल गरेको छु यही तपाईहरुको अगाडि नै यही इन्स्टल पनि गर्नु पर्दैन यो आफै डबल बनिहाल्छ यसको कपी बनिहाल्छ अब तपाईहरुले यसले मजाले हेर्न सक्नुहुन्छ मैले पहिलाको आफ्नो गरेको थिएँ त्यस्तो थियो मेरो यस्तो थियो नै फेरि तपाईले अगाडिमै मैले त्यहाँबाट बनाएको थिएँ प्यारल स्पेसबाट बनाएको थिएँ लाइट भनेर फेसबुक अब म त्यहाँबाट ओपन गर्छु यहाँ तपाईले हेराइदिए आफ्नो मैले मेनुमा राखेको थिएँ आफ्नो डाटा मैले अन गरिसकेको छु त्यसपछि म हेर्न सक्नुहुन्छ यहाँ प्यारल स्पेस भनेर म अन गरिदिएँ यसलाई अन गरेपछि यहाँ आइसकेको छ मैले लाइट स्टार्टिङ सेकेन्ड लाइट भनेर आइसकेको छ अब तपाईहरुले कति पनि यहाँ एड गर्न सक्नुहुन्छ कुनै पनि एप्लिकेसनलाई अब यो अन हुन्छ यो एप्लिकेसन यहाँ अन भइसक्यो यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले अब न्यू पासवर्ड योहरू मागिरहेछ यसरी नै तपाईहरु आफ्नो कुनै पनि एप्लिकेसनलाई डबल पार्न सक्नुहुन्छ हजुर साथीहरु धेरै इजिली वेले तपाईहरुले यसलाई डबल पार्न सक्नुहुन्छ र तपाईहरुले यसको राम्रो बेनिफिट पाउन सक्नुहुन्छ यसको डिसएडभान्टेज छैन र एडभान्टेज मजाले छ यसको सेटिङहरु हेरेर तपाईहरुले छक्क परिहाल्नुहुन्छ यसमा तपाईहरुले पासवर्ड पनि लगाउन सक्नुहुन्छ यो प्यारल स्पेसमा र यसले तपाईहरुले कुनै पनि एप्लिकेसनलाई प्रोटेक्टेड पनि गर्न सक्नुहुन्छ भाइरस प्रोटेक्टेड तपाईहरुको जीमेल इमेल के को पनि तपाईहरुले बनाउन सक्नुहुन्छ राम्रो एकाउन्ट बनाउन सक्नुहुन्छ हजुर साथीहरु यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु साथी हेर्न सक्नुहुन्छ साथीहरु तपाईहरुले मजाले यसरी नै बनाउन सक्नुहुन्छ तपाईहरु एप्लिकेसनलाई डबल बनाउन सक्नुहुन्छ कुनै पनि एप्लिकेसन राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गर्नु होला र यसरी नै भिडियो चाहियो भने सब्स्क्राइब गर्नु होला मेरो च्यानललाई थ्यांक यू